Silicon Education Network delivers that. सेक्रेटरी प्लीज पछाडि यसरी हेरिदिनुहोला सन्तोष उहाँहरूलाई बरु बाहिर नै पढाइनु उहाँहरू पनि हुन्छ हामीले क्यामेरामा देखिरहेको छौँ को को हुनुहुन्छ भनेर ओके किनभने यो अब यो मेरो मात्रै सो नभइकन हामी सबैको सो यो सारा नेपालीको सो हो त्यसले गर्दाखेरि प्लिज कृपया गरेर हजुरहरू पछाडि जतिजना बस्नुभएको छ एकदम सभ्य भएर बसिदिनुहोस् यति धेरै गेस्टहरू आएको छ हामीले पनि तपाईँहरू सबैजनालाई भनौँ न यो प्रोग्राम चाहिँ स्टेज भनौँ न यो स्टुडियोभित्र सघाउँदा पनि हुन्थ्यो तर र पनि के भने यत्रो ठुलो सो हाम्रो देशमा भइरहेको छ भने सारा जनताको अगाडि किन नगर्ने भनेर हामीले अर्गनाइज गर्यो हामी सबै मिलेर त्यसले गर्दाखेरि मेरो एकदमै विनम्र अनुरोध सबैजना आफ्ना ठाउँमा मजाले रमाइलो गर्नुहोस् किन भन्नु न हामी नेपाली सभ्य नेपाली हो कि होइन ओके मेरो मन दुख्छ हजुर त्यस्तो गर्नुभयो भने प्लिज त्यसो नगरिदिनुहोस् हुन्छ कि हुन्न सो जतिजना चेयरमा हुनुहुन्छ मजाले चेयरमा बस्नुहोस् पछाडि जुन पछाडि ग्राउन्डमा हुनुहुन्छ उहाँहरू पनि ढुक्काले बस्नुहोस् दार भए सबैले हेरोस् हुन्छ ओके शाल वी स्टार्ट नाउ सो सबैजना मलाई प्रमिस गर्नुहोस् तपाईँहरू मजाले बस्नुहुन्छ ओके हुन्छ पछाडिको साथीहरू हुन्छ कि हुँदैन शाल वी स्टार्ट नाउ प्लिज हजुरलाई सबैजना मेरो एकदमै दस औला जोडेर एकदम विनम्र अनुरोध है त हुन्छ किन भन्नु न यहाँ नानी केटाकेटीहरू आएको छ फ्यामिलीहरू आएको छ किनभने तपाईँलाई चोट लाग्यो भने राजु लामाको मुटुमा चोट लाग्छ हुन्छ थ्याङ्क यू सो मच त हामी स्टार्ट गर्छ नि हजुर थ्याङ्क यू अडियन्सलाई भन्ने गर्छौँ कि कृपया स्टुडियोभित्र कसैले पनि मोबाइल प्रयोग नगरिदिनु होला मोबाइल तस्बिर या भिडियो नखिच्दिनु होला भनेर भन्थ्यो तर आज हामी ग्रान्ड फिलालीमा छौँ त्यसको ठिक विपरीत आज जति सक्नुहुन्छ भिडियो खिच्नुहोस् द भोइस अफ नेपालको 32 एपिसोडमा हामीले तपाईँहरूलाई स्टुडियोमा भिडियो र यसै गरी तस्बिर खिच्न दिएनौँ त्यसको बदला आज लिन सक्नुहुन्छ 32 कुरा तपाईँहरूले तस्बिर या भिडियो खिच्न सक्नुहुन्छ र अर्को एउटा इम्पोर्टेन्ट कुरा जसरी हाम्रो ट्यालेन्टहरूलाई हामी कन्टेस्टेन्टलाई भोइसमा ट्यालेन्ट भन्छौँ ट्यालेन्टहरूलाई हाम्रो कोचहरूलाई मलाई टेलिभिजनमा देखाइन्छ त्यसरी नै आज यहाँहरूलाई पनि टेलिभिजनमा देखाइन्छ सो टेलिभिजनमा देखिनको लागि पक्कै पनि अलिकति राम्रै भएर बस्नुपर्छ त्यो बोकेको चाहिँ टेलिभिजनमा अति नै नराम्रो देखिन्छ त्यसलाई साइडमा राख्नु त्यही र हुन त अब अलिअलि साँझ परिसकेको छ शनिबारको साँझ छ आज अल्छी लागेको हुनसक्छ रेकर्डिङको टाइममा अरू बेलामा त हामी एडिट गरेर लाइभ सो छ त्यही भएर स्क्रिनमा अलिकति नराम्रो देखिने खालको क्रियाकलाप नगरिदिनु होला बेला बेलामा हामी हाई गर्छौँ अल्छी लाग्यो भने नाक कान कोट्याउने कामहरू गर्छौँ कृपया त्यो चाहिँ कदापि नगरिदिनु होला त्यति यदि त्यो बेलामा क्यामेरा यदि तपाईँलाई खिचिरहेको छ भने त्यो डाइरेक्टली टेलिभिजनमा अनियर हुन्छ So, should we start the program? घरमा खबर गर्नुभयो म लाइभ हेरिरहेको छु भनेर तयार हुनुहुन्छ है त
Yes, हामी हाम्रो सपोर्ट स्पोन्सर्सहरुलाई हामी धन्यवाद दिन चाहन्छौ मैले माधव दाइले अगाडि नै देखिराछु हाम्रो युनाइटेड सिमेन्ट्स माधव दाइ दाइ फेरि आज कोट पनि रातै परेछ पर त्यो भन्दा अगाडि यहाँहरुलाई थाहा नै छ नेपालमा अहिले सा गेम चलिरहेको छ सा गेमको लेटेस्ट अपडेट के छ त्यो बुझ्नको लागि म हाम्रो गोल्ड मेडलिस्ट रवि महर्जनलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु लेट्स वेलकम रवि महर्जन हियर अन द स्टेज अहिलेसम्मको साथको लेटेस्ट अपडेट के छ त्यो अपडेट तपाईँहरूको लागि उहाँले राख्दै हुनुहुन्छ अब रविजी कताबाट हुनुहुन्छ अब अगाडिबाट हुनुहुन्छ या पछाडिबाट हुनुहुन्छ र हुन त मार्सल आर्ट प्लेयरहरू धेरै हाइटहरू उफ्रिराख्नुहुन्छ त्यसको सँगसँगै यहाँ केही सरप्राइजहरू पनि छ त्यो आज हामी यहाँको लागि राख्नेछौँ टप फोरको मात्र होइन टप फोरको मात्र होइन टप टुवेल्भमा पुगिसकेपछि यहाँहरूले ज जसलाई भोट गर्नुभयो ती बाह्रैजना ट्यालेन्टको पर्फर्मेन्स आज हामी हेर्नेछौँ र सँगसँगै चारजना कोचर हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स पनि आज हेर्नेछौँ यस ओके रविजी यस अहिले के छ त लेटेस्ट अपडेट साथको त्यो हामी बुझ्न चाहन्छौँ अहिले भर्खरै हिजो अस्ति सम्पन्न भएको कराते गेममा पहिलो नेपाललाई पहिलो स्वर्णपदक दिने हाम्रो मन्डे काजी श्रेष्ठ आउनुभएको छ उहाँलाई जोरदार ताली साथ यहाँ स्वागत गर्न चाहन्छु मन्डे काजी श्रेष्ठ कमियर एन्ड यस हामी यहाँ हिमालयन टेलिभिजनका चेयरपर्सन धर्म भूषाल सरलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हामीले स्वर्ण पदक विजेता जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई थोरै सम्मानको पनि कार्यक्रमको आयोजना गरेका छौँ र त्यसै गरी म्यानेजिङ डाइरेक्टर श्याम कडेल सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ नेपालको लागि पहिलो स्वर्ण पदक साथै दोहोरो स्वर्ण पदक विजेता मन्द्रे श्रेष्ठलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ यस कङ्ग्रेचुलेसन एकैछिन हुन त गेम खेलिरहेको बेलामा विभिन्न अटायरमा उहाँलाई देख्नु भएको थियो होला तर आज निकै नै फर्मलमा देखिरहेका छौँ र यसै गरी दोहोरो स्वर्णधारी आयशा साक्यज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ लेडिज एन्ड जेन्टलम्यान स्वर्ण पदक विजेता लक्ष्मण तामाङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र सँगसँगै सात गेममा चार पटकसम्म स्वर्ण पदक विजेता दीपक विष्टज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ लेडिज एन्ड जेन्टलम्यान र यसै गरी यहाँ मसँग हुनुहुन्छ 13 साल कराटेका उत्कृष्ट म्यानेजर 8 साल गेमका स्वर्ण पदक विजेता रवि महर्जनजी पनि हाम्रो यहाँ साथ हुनुहुन्छ र अब म धर्म सर र यसै गरी श्याम सरलाई हाम्रो खेलाडीहरूलाई खदा उडाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु आज बाहिर धेरै ट्राफिक छ त्यही भएर दीपकजी यसै गरी आयशाजी अन द वे नै अड्किराख्नु भएको छ वेल थ्याङ्क यू भेरी मच हिमालय टेलिभिजन टिम एन्ड यसै गरी एएनसी इभेन्ट म्यानेजमेन्ट टिम हाम्रो खेलाडीहरूलाई जुन हौसला बढाइदिनु भयो यो मञ्चमा सो अहिले यो 13 साल गेम कस्तो भइरहेको छ त्यसको बारेमा हामी केही सुन्न चाहन्छौँ यहाँ नमस्ते अहिले जुन 13 साउथ एसियन गेम हाम्रै नेपालको घर दैलोमा भइरहेको छ तपाईँहरू पनि लाइभहरू हेर्दै हुनुहुन्छ होला कतिपय आफ्नै खेल मैदानमा गएर हेर्दै हुनुहुन्छ होला अहिलेसम्म चाहिँ हाम्रो नेपाल इन्डिया पछाडि सेकेन्ड पोजिसनमा बढ्दै गरेको क्रममा मैले नेपालको लागि पहिलो स्वर्ण सँगसँगै दोहोरो स्वर्ण पनि दिलाउन सफल भएको थिएँ म लगायत अन्य हाम्रो गेम सकेपछि अन्य गेमहरू बाँकी छ सबै गेमका खेलाडीहरूलाई अब बाँकी गेमको लागि चाहिँ म अल द बेस्ट पनि भन्न चाहन्छु यही स्टेजबाट हस् थ्याङ्क यू नमस्ते वेल थ्याङ्क यू भेरी मच थ्याङ्क यू श्याम सर एन्ड थ्याङ्क यू धर्म सर फेरि पनि हामी आयुषाजी त्यसै गरी दीपकजी आउनु भएपछि फेरि पनि उहाँहरूलाई हामीमा राख्दै द भोइस अफ नेपाल सिजन 2 यसपालि हामीले नेपालमा र काठमाडौँमा नै गरेका छौँ यहाँहरूको लागि
यति मात्रै हो हल्ला यहाँहरुको लागि, यहाँहरुको लागि एकचोटि जोरदार ताले। र यो कुरालाई म अहिले फेरि पनि रिपिट गरे, विभिन्न कन्सर्ट हेर्नु भएको थियो होला, तर यो बिल्कुलै बेग्लै हुनेछ। यो हामीले टेलिभिजनको लागि एउटा कार्यक्रम निर्माण गरिरहेका छौँ, द भोइस अफ नेपाल सिजन टूको अन्तिम एपिसोड। सो यहाँ कतिपय चिजहरू, यहाँहरू पनि पार्ट अफ द सो हुनुहुन्छ। द भोइस अफ नेपालको रेकर्ड छ युट्युबमा 6.4 मिलियन भ्युज एउटा एपिसोडको वा एउटा क्लिपको। सो त्यो अर्थमा हामी यो बुझ्न सक्छौँ कि विश्वभरि छरेर बसिरहनु भएका नेपालीहरूले हिमालय टेलिभिजन मार्फत द भोइस अफ नेपाल सिजन टूलाई फलो गरिरहेको छ। र आज हामी यहाँ त्यसको दाजुमा थोरै मात्रामा छौँ, तर पनि हामी यो सोको पार्ट नै छौँ। र यो लाइभ विटनेस गर्न र विनर को बन्छ त्यो हेर्नको लागि हामी यहाँ भेला भएका छौँ। तर अहिले नै हामी रिजल्ट एनाउन्स गर्ने छैनौँ। जसलाई यहाँहरूले भोट गर्नुभयो उहाँहरूको प्रस्तुति पनि हामी यहाँ हेर्नेछौँ, र त्यसको अलावा अरू थुप्रै सरप्राइजहरू हामीले यहाँहरूको लागि लिएर आएका छौँ। हुन त अडियन्स धेरै टाढा टाढासम्म हुनुहुन्छ, मैले राम्रोसँग देख्न सकिरहेको छुइनँ। उहाँहरूको लागि पनि यो अनुरोध छ, आज हामीले टेलिभिजनको लागि कार्यक्रम बनाइरहेका छौँ, भोइस अफ नेपाल जुन विश्वको 193 औँ देशमा सक्सेसफुल्ली चलिरहेको छ, त्यो सो अहिले नेपालमा आएको छ, हामीले लिएर आएका छौँ। र आज यहाँहरू पनि यो सोको पार्ट बनिराख्नु भएको छ। मान्छेहरू अरू देशमै काम गरेको